नमस्ते स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा सिआइबीले माग्यो क्रिप्टो करेन्सी कारोबारमा संलग्न हुनेको विवरण कारोबारमा संलग्न हुनेलाई कडाभन्दा कडा कारवाही गर्ने चेतावनी केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो करेन्सी जस्ता प्रतिबन्धित कारोबार नगर्न सगत गराइएको छ ब्युरोले एक सूचना जारी गरी क्रिप्टो करेन्सी हाइपर फन्ड तथा डिजिटल नेटवर्किङ लगायतका कारोबारहरू प्रतिबन्धित रहेको छ र त्यस्ता कारोबारमा संलग्न नहुन भनेको छ क्रिप्टो करेन्सी जस्ता गैर कानुनी कारोबार गर्दा नेपालको राष्ट्रिय बैङ्कको एन दुई हजार अन्ठाउन्नको दफा छानब्बे अनुसार दण्ड र सजाय हुने विज्ञप्तिमा उल्लेख छ यस्तो कसुर गर्ने व्यक्तिलाई उक्त कसुरको सम्बन्धमा कसुर चपत गरी बिगोको तिन गुणासम्म जरिवाना लाग्ने वा तिन वर्ष कैद हुने वा दुवै सजाय र बिगो कायम गर्न नसक्ने अवस्थामा कसुरको मात्रा हेरी बढीमा दस लाख रुपियाँसम्म जरिवाना वा तिन वर्षसम्म कैद हुने वा दुवै सजाय हुन सक्ने ब्यौरा गराइन्छ यो त्यो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब होला थ्याङ्क यू धन्यवाद